नमस्कार। विश्वभरिबाट एभी न्यूज खबर हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ कार्यक्रम खबर भित्रको खबरमा। म सरोज पौडेल। दर्शकवृन्द, जो सीमामा बसेर यो देशको सीमा रक्षा गरिरहेका छन्, छिमेकीको मिचहा प्रवृत्ति विरुद्ध डटिरहेका छन्। विशेष गरी तराई मधेसमा रहेका यी लाखौं नेपाली पुस्तौंदेखि नागरिकता विहीन छन्। उनीहरूमा नेपालीपन छ र मन पनि छ। उनीहरूसँग राष्ट्रियता र देश प्रेम छ, तर शरीरको रङ र पहिरनका आधारमा अहिलेसम्म अनागरिक बनाइएको छ भन्दै उनीहरू यति बेला माइतीघर मण्डलामा आइपुगेका छन्। 3 सातादेखि नेपाली हुँ, नेपाली नागरिकता देऊ भन्दै धरना दिए पनि किन सुन्दैन सिंहदरबार? किन सत्य कुरा बोल्दैनन् यो देशका मै हुँ भन्ने दल र तिनका नेताहरू? यही प्रसङ्ग लिएर उपस्थित भएका छौँ आजको खबर भित्रको खबरमा। यो देशमा यी ठुला भनाउँदा दलहरूले नागरिकताको विषयलाई यति धेरै मजाक बनाएका छन् कि मानौ नागरिकताको विषय यिनीहरूको राजनीतिक लाभ र हानिको सन्दर्भ हो, जहाँ बिरालोले मुसो खेलाए झैँ खेलाइए र वर्षौंदेखि अनागरिक बनाइए लाखौं नेपालीलाई। नागरिकता नपाएकाहरूलाई न्यायसङ्गत ढङ्गले दिनुपर्ने थियो यो राज्यले, तर राज्य सत्तामा पुगेका र पुगिसकेका दलहरूले धोका दिएपछि नागरिकता विहीनहरू नागरिकता देऊ भन्दै माइतीघर मण्डलामा यति बेला धरना दिइरहेका छन्। आमा नेपाली बा नेपाली हामी कहाँको, यही सङ्घीय प्रश्न लिएर देशभरिबाट नागरिकता विहीन व्यक्तिहरू यो माइतीघर मण्डलामा करिब 3 सातादेखि धरना दिइरहेका छन्। यो देशको नागरिक भएर पनि जबरजस्ती अनागरिक बनाइयो भन्दै राज्यसँग हामीलाई नेपाली नागरिकताको प्रमाणपत्र देऊ भन्दै धेरै युवाहरू यो माइतीघर मण्डलामा प्रदर्शन गरेर सिंहदरबारलाई खबरदारी गरिरहेका छन्। यो पक्कै पनि रहर होइन, यो बाध्यता हो र राज्यले गरेको विभेदको प्रतिरोध गर्दै न्यायका लागि न्यायालय र सिंहदरबारलाई झकझकाइरहेका छन्। उनै परशुराम बिनले अहिलेसम्म राज्यबाट अनागरिकको व्यवहार भोग्दाखेरि भोगेका पीडा के छन्, हामी परशुरामले भोगेका पीडालाई जोड्न गइरहेका छौँ। मेरो नागरिकता छैन। किन छैन भने मेरो बुवा आमाको नागरिकता जुन हो जन्मसिद्धको नागरिकता हो। जन्मसिद्धको सन्तान भएको कारणले मलाई नागरिकता सरकारले दिइरहेको छैन। मसँग क्षमता हुँदा पनि मसँग नागरिकता नभएको कारणले म केही आफ्नो काम गर्न सकिरहेको छैन, आफ्नो खुट्टामा उभिन सकिरहेको छैन र जसले गर्दाखेरि म चाहिँ अहिले आफ्नो खुट्टा हात खुट्टा राम्रो हुँदा पनि आफ्नो घरमा डिपेन्ड भएर बस्नु परेछ। एउटा पकेट खर्च लिनको लागि मैले आफ्नो आमा बुवालाई कर गर्नुपर्छ। आमा बुवा मलाई 100 रुपियाँ 50 रुपियाँ दिनु पर्यो, किनकि अगर मसँग नागरिकता भएको भए म नि मेरो साथीहरू जस्तै कहीँ गएर सेटल हुन्थे, कुनै जबमा हुन्थे, कहीँ विदेश हुन्थे। म पढ्ने बेलामा मेरो साथीहरू मभन्दा पढाइमा कमजोर थिएन, तर तिनीहरू आज युरोप कन्ट्रीमा गएर तिनीहरूले युरोपको PR लिइसक्यो र म आफ्नो देशमा बसेर आफ्नै देशको नागरिकता लिन पाइरहेको छैन। वर्षौँदेखि नागरिकताको समस्या परशुरामको मात्रै होइन, यस्तै समस्याको बावजुद धेरै अनागरिकको पीडा भोग्न परेको अवस्था अन्य युवाहरूको पनि उस्तै छ। त्यस्तै वर्षौँदेखि नागरिकता नभएर नागरिकता विहीन भएर धेरै हण्ड ठक्कर र अनेक खालका चाहिँ मुद्दा मामिला झेलेका अर्का युवा हुन् पूजन तिमिसुना। जेठ 17 गते
राष्ट्रपति रामचन्द्र पौडेलजीले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो। त्यसपछि हामी चाहिँ धेरैजना सबैजना देशभरिका नागरिकताविहीन साथीहरू खुसी भएर चाहिँ नागरिकता बनाउन आफ्नो वडा कार्यालय जिल्ला परिषद कार्यालयमा गयौँ। तर त्यो खुसी धेरै दिन टिक्न पाएन। जेठको 21 गते नै त्यसमा चाहिँ सर्वोच्चले चाहिँ अल्पकालीन अन्तरिम आदेशतिर चाहिँ त्यो विधेयक चाहिँ तत्काल कार्यान्वयन नगर्नुहोस् भनेर चाहिँ आदेश सर्वोच्चले जारी गर्यो। त्यसपछि सर्वोच्चको आदेश जारी भएपछि हामीले चाहिँ अब नागरिकता पाउनुपर्छ, हामी चाहिँ यसको लागि लड्नुपर्छ भनेर हामी त्यही दिनदेखि चाहिँ यहाँ माइतीघर आन्दोलनमा छौँ। दिनरात नबनिकन, भोक प्यास नबनिकन, निन्द्रा केही नबनिकन त्यसैभरिबाट हामी यहाँ जोडेर बसेका छौँ। हामी राति पनि यहीँ सुत्छौँ पालो पालो गरेर। र यो आन्दोलन चाहिँ हामीले नागरिकता प्राप्त नगरिन्जेलसम्मको चाहिँ हाम्रो आन्दोलन हो। उनीहरू नागरिकता प्राप्त गर्न सबै आफ्नो प्रमाणपत्र कागजपत्र हुँदाहुँदै पनि हामीले नागरिकता प्राप्त गर्न सकेको छैनौँ कानुनी त्रुटिको कारणले गर्दा। उसको लागि ल्याएको विधेयक हो नि त यो। त्यही भएर उहाँहरूलाई चाहिँ म यस तपाईँहरूको मिडियाबाट के भन्न चाहन्छु भने यो विधेयक कतै पनि राष्ट्रघाती छैन। तपाईँले विधेयक पहिला राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्, त्यसपछि मात्र विरोध गर्न आउनु होला। हस्, धन्यवाद। नवलपरासी सुस्ताका परशुराम र चितवनका पूजन तिमीसना मात्रै होइन, त्यस्तै धेरै युवाहरू नागरिकताविहीन भएर बाँच्न विवश बनेका छन्, बनाइएको छ। त्यही नेपाली माया, त्यही नेपाली माटो र त्यही राष्ट्र, राष्ट्रियता र देश प्रेमको त्यो भावना लिएर सरोज कुमार शाह करिब 3 सातादेखि यो माइतीघर मण्डलामा यो बर्खे झरीमा यो राज्यलाई खबरदारी गर्न र नेपाली नागरिक हुँ, मलाई नागरिकता देऊ भन्दै धरना दिइरहेका छन्। म 40 वर्ष भइसक्यो। 40 वर्ष भएर पनि मेरो दाइको नागरिकता छ। म एकल आमाको सन्तान भएको कारणले मेरो नागरिकता भएन। म अहिले मेरो यो छोरा 11 वर्ष भइसक्यो। यो छोरालाई पढाउनलाई पनि धौधौ भइरहेछ भन्नाले मसँग नागरिकता छैन। नागरिकता नभएको कारणले जन्मदर्ता पनि बनाउन पाएन। स्कुलमा जन्मदर्ता चाहियो। यो बच्चा मेरो जीवन त 40 वर्ष कटिसक्यो। बढी भयो 10 वर्ष, 15 वर्ष अथवा 20 वर्ष बाँचौँला। त्यसपछि यो छोराको, यो बच्चाहरूको भविष्य के हुन्छ? उमेरले कपाल फुलिसकेको छ, तर वंशजको आधारमा नागरिकता सरकारले दिएन भन्ने उत्तम कुमार जस्तै धेरै पाकाहरूको गुनासो छ र सरकारले नागरिकता दियोस् भन्दै उनी यतिखेर माइतीघर मण्डलमा छन्। म मरेपछि मेरो छोराछोरीले मुद्दा पनि लड्न पाउँदैन। किन पाउँदैन भने उनीहरूको नागरिकता छैन। अब कहीँ पनि कुनै मुद्दा मामला भयो भने नागरिकता त चाहियो। मेरो घर जग्गाको के हुने, मेरो नाममा फर्म दर्ता छ, न्यू सनलाइट ट्रेडिङ म नामै भन्छु। अनि मेरो श्रीमतीको नाममा नागरिकता छ, मेरो श्रीमतीको नाममा नीति इन्टरप्राइज दर्ता छ, ट्याक्स बुझाइराखेको हामी। तर हामीले हाम्रो छोरीले नागरिकता पाउँदैन। मैले करोड रुपियाँ ब्याङ्कलाई ब्याज पनि बुझाएको हो, करोड रुपियाँ जग्गामा खरिद गरेर बापत ट्याक्स पनि बुझाएको, तर नागरिकता पाइँदैन। अचम्मको कुरा छ। म यो भन्न चाहन्छु कि यो नागरिकता मेरो नकली हो भने मलाई यही रुखमा झुन्ड्याइदियोस्, न त मलाई मेरो छोराछोरीलाई नागरिकता दियोस्। म यही भन्न चाहन्छु। पर्साका उत्तम कुमारले यो देशका लागि धेरै करोडौँ राजस्व तिरेका छन्। जन्मसिद्धका आधारमा उनले व्यवसाय गरेका छन् र यो राज्यलाई वर्षेनी करोडौँ कर पनि तिरेका छन्। त्यही करले यो देशको शासन सत्ता चलिरहेको छ। तर उत्तम कुमारका छोराछोरीले अब नागरिकता पाउने कि नपाउने आज उनको समस्या, उनको सरकार र उनको गम्भीर प्रश्न राज्यसँग यही नै हो। राष्ट्रपतिबाट प्रमाणित भएको विधेयक कानुनका रूपमा कार्यान्वयन नहुँदा राधिकाका छोराछोरीले नागरिकता नपाउने भएका छन्। त्यही पीडाले, त्यही क्रन्दनले र त्यही माग लिएर राधिका बस्नेत माइतीघर मण्डलामा आइपुगेकी छिन्। झापादेखि आउनु रहर त थिएन नि, हामीलाई बाध्यतै भएर आएको हो नि त सर। हामी केही गर्छौँ, छोराछोरीको लागि के होस् भनेर आएको हो नि त। छोराछोरी घरमा बसिरहेको छन्, नानीहरू सानसानो छन्, त्यही भएर पीडामा परेर आएको छ। यहाँ हेर्नु न, दुइटै नागरिकता छ, बुढाको पनि छ, मेरो पनि छ, दुइटैको छ, तर दिँदैन नागरिकता। झापाकी राधिका बस्नेतको मात्रै नागरिकताको समस्या होइन, यस्तै समस्या धनुषाका कृष्णकुमार महत्त्वको पनि छ। कृष्णकुमारले नेपाली नागरिक भएर पनि नागरिकता नपाउँदा भोग्नु परेको पीडा भने यस्तो छ। मेरो आमाको नागरिकता नेपालको छ, बुवाको नागरिकता नेपालको छ, हजुर बुवाको नागरिकता नेपालको, हजुर आमाको नागरिकता नेपालको, मेरो अङ्कलहरूको नागरिकता नेपालको। अनि म चाहिँ कहाँको भएँ? मलाई सरकारले जवाब दिनु पर्यो नि त। इफ म नेपालको होइन भने सरकारले मलाई भन्नु पर्यो नि त यो देशको छ, यो देशमा जा, त्यो देशमा गएर नागरिकता माग।
मेरो अहिलेसम्मको ब्याचलरसम्मको सर्टिफिकेट नेपालको, मेरो घर जग्गाहरू सब नेपालमा, मेरो आमा बुवा नेपालको, अनि म चाहिँ क्या इन्डियाको भए कि चाइनाको भए सरकारले भन्नु पर्यो नि, जवाब दिनु पर्यो नि सरकारले। आफ्नो नाममा नागरिकता छ तर छोराछोरीले अहिलेसम्म नागरिकता नपाएपछि उनी माइती घर मण्डलामा आइपुगेकी हुन्। अरुणाको समस्या के छ, उनले भोग्नु परेका समस्याहरू यस्ता छन्। मेरो छोराछोरीको सँगै साथीहरू, पढ्ने साथीहरू सबै बाहिर गइसके, कमाउँदैछन्, आउँदैछन्, जापान अस्ट्रेलिया गइसके। मेरो छोराछोरी पनि पढेर मेरो छोरो 27 वर्षको भइसक्यो। मेरो छोरा दिनरात त्यो साथीहरू विदेश गएकाले दिनरात हेरेर निराश हुन्छ। म एउटा आमालाई कि नेपालभरिको आमा बाउलाई आफ्नो छोराछोरी दिनरात निराश भएको रोको देख्दा कस्तो होला, तुको बाउ आमालाई कस्तो मन हुँदो होला, त्यो सिंहलाई भनिदिनु त। म कति परेशान छु। झापाकी अरुणा झाँगडको मात्रै यो समस्या होइन, यस्तै समस्या झापाकी प्रतीक्षा शर्माको पनि छ। अहिले हामी यत्रो आफ्नो अधिकारहरू नपाएर बाटोमा उत्रिन परेको छ, बाटोमा अनसन गर्न परिरहेको छ। म यहाँको 1 हप्ताभन्दा बढी भइसक्यो है, हाम्रो आन्दोलन सुरु भएको 15 दिनभन्दा बढी भइसक्यो। डेट सारै छ, हामीले न्याय पाएका छैनौँ। कतिजना 2-3जना दाइ, एकजनाले आफ्नो आत्महत्या गर्न कोसिस गरिसक्नु भयो, एकजनाले आफ्नो आत्महत्या गरिसक्नु भयो। हामीले नि दिनदिनै बेसिसमा कति धेरै प्रब्लमहरू झेलिरहेका हुन्छौँ कि रोजगारी पाएका छैनौँ अहिलेसम्म। भैरवाकी प्रतीक्षा शर्माको मात्रै यो विषय होइन, यस्तै विषय चितवनका जयप्रकाश गिरीको पनि उस्तै छ। आज पनि पेशी थियो, हिजो पनि थियो, तर केही भएन र फेरि भोलि पनि पेशी छ। भोलि हाम्रो सुनवाई हुन्छ जस्तो हामीलाई लाग्छ र हामी विश्वास पनि छौँ। र यदि भएन भने जबसम्म हुँदैन तबसम्म हामी यो माइती घर मण्डला छोडेर कतै जानेवाला छैनौँ। र अर्को कुरो, यहाँ हाम्रो माइती घर मण्डलामा हामी चाहिँ खास यहाँ भएको साथीहरूमध्ये धेरै साथीहरू मधेस मुलुकको छ र मधेस तराईको साथी भएर अब यो देशमा 275वटा सांसद भएर पनि हामी यहाँ आफ्नै आमा बुवाको नागरिकता भएर पनि यहाँ अनागरिक भएर बसिरहेको छ नि। अब त्यही आमा बुवाले उनीहरूले भोट दिएर जिता हो, अब उनीहरूले भोट दिएर जिता यहाँ पठायो, तर उनीहरूले आज हाम्रो विपक्षमा बोलिदिने, हाम्रो पक्षमा नबोलिदिने, यो कुरा कतिको स्वभाव छ र उहाँलाई कतिको शोभा दिन्छ भन्ने हामीले हेरेका छौँ। र यस्ता बोल्नेहरू को म भन्न चाहन्छु, साँच्चीकै यो नागरिकता विधेयक राष्ट्रघाती हो भने यहाँ हामी माइती घर मण्डलामा आओस्, हामीसँग वार्ता गरोस्, हामी वार्ता गर्न तयार छौँ। जयप्रकाश गिरीले जसरी नागरिकताको समस्या भोगिरहेका छन्, त्यस्तै अन्य युवाहरूको पनि उस्तै समस्या छ। त्यस्तै समस्या छ जनकपुरकी स्नेहा शाहको, जो अहिलेसम्म नागरिकता विहीन भएर रहेकी छिन्। शैक्षिक उपलब्धि हासिल गरे पनि रोजगारी अवसर पाउने यो उमेरमा सरकारले नागरिकता देओस् भन्दै माइती घर मण्डलामा यति बेला आइपुगेकी छिन्। जनकपुरदेखि माइती घरसम्म आइपुगेकी स्नेहा शाहको समस्या के हो र उनले भोग्न परेका समस्या के हुन् त? लोकसेवा नि लड्न पाएन, नागरिकता थिएन भनेर लोकसेवा लड्न नि नागरिकता चाहिन्छ। अनि त्यसपछि अब ल ठिकै छ, लोकसेवा छोडिदिउँ भनेर सोचेर 11-12 पास गरियो। अब कमाउँछु भनेको कमाउन नि नागरिकता चाहिन्छ, पसल खोल्छु भने पसल खोल्न नि नागरिकता चाहिन्छ। त्यसपछि अब कोही टाढा जानु पऱ्यो भने बाइक स्कुटी केही किनौँ भनेपछि त त्यसमा नि नागरिकता चाहिन्छ हामीलाई। हरेक कुरामा नागरिकताले हल्का समस्या, धेरै नै समस्या हामीलाई निम्ताइदियो। अब न पढ्न पाएको छ, न केही गर्न पाएको छ, बेरोजगार भएर बसिरहेको छु, रोजगार पनि छैन अहिले। अब यस्तै हो। पक्कै पनि जनकपुरकी स्नेहा शाहको समस्या होस् या झापाकी राधिका बस्नेतको किन नहोस्, चाहे पर्साका उत्तम कुमारको किन नहोस्, चाहे चितवनका जयप्रकाश गिरीको समस्या किन नहोस्, यस्तै तमाम नेपालीहरू नेपाली नागरिक भएर पनि नागरिकता विहीन बनेका छन्। राजनीतिक सौदाबाजी र स्वार्थका आधारमा नागरिकता जस्तो संवेदनशील विषयमा यो मजाक गरिनु भनेको देश र जनताप्रति धोका दिनु पनि हो। यो राजनीतिक मजाकले कुनै पनि दललाई राजनीतिक स्वार्थ पुरा त होला, राजनीतिक लाभ त होला नै, तर देश र जनताले
सधैँ हारिरहनेछ। हो, नागरिकताको समस्या राजनीतिक रोटी सेक्नकै लागि अल्झाइयो पटक पटक। पछिल्लो समय राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक प्रमाणीकरण गरिसकेको अवस्था थियो, तर यहाँ पनि राजनीतिक स्वार्थले गिजोलियो र अन्तमा सर्वोच्चमा पुग्यो यो मुद्दा। सर्वोच्चले अन्तरिम आदेश दिएपछि रोकिएको यो मुद्दा पटक पटक सर्दै आयो। अदालतमा विचाराधीन रहेको यो मुद्दाको टुङ्गो उसैले लगाउला नै। राजनीतिक तहमै हल भएको भए नागरिकले नागरिकता पाउन सक्थे होला, तर राजनीतिक सौदाबाजीमा अदालत छिरेको विधेयक र ओली सरकारले जारी गरेको अध्यादेश बीच के फरक छ त्यो देखाउने छौं, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, सरकारले गएको साउन 15 गते नागरिकता विधेयक पठायो शीतल निवासलाई। बालुवाटारले पठाएको विधेयकमा त्रुटि रहेको भन्दै सन्देशसहित फिर्ता पठायो तत्कालीन शीतल निवासले। दोस्रो पटक देउबा गठबन्धन सरकारले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पठाएको सन्देशलाई बेप्रवाह गरी हुबहु नै पठायो। अन्ततः 15 बुँदाप्रति गरिएको बेवास्ताले शीतल निवास र बालुवाटार बीच शीतयुद्ध सतहमै देखियो। गत जेठ 16 गते राष्ट्रपति रामचन्द्र पौडेलले कार्यकाल सकिएको संसदले पारित गरेको विधेयक प्रमाणीकरण गरे। यही कारणले सत्तापक्ष र प्रतिपक्ष बीच विवाद चर्कियो। विवादित बनेको नागरिकता विधेयक र तत्कालीन ओली सरकारले सिफारिस गरेको अध्यादेशमा प्रबन्ध भने यस्तो छ। सत्तापक्ष र विपक्षको आलोचनामा नागरिकता विधेयक। नागरिकता विधेयक गत साउन 15 गते पहिलो पटक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाएको थियो सरकारले। साउन 28 मा प्रधानमन्त्री, कानुन मन्त्री र महान्यायाधिवक्तासँग छलफल गरेकी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भोलिपल्ट अर्थात् साउन 29 गते 15 बुँदे सन्देशसहित पुनः विचारका लागि विधेयक संसदमा फिर्ता पठाएकी थिइन्। त्यसपछि सत्ता गठबन्धनमा रहेका दलहरू आक्रोशित भएका थिए। सन्देशसहितको विधेयक फिर्ता भएपछि गएको साउन 29 गते प्रतिनिधि सभा बैठकमा विधेयक फिर्ताको सन्देशसहित पत्र पेश भएपछि साउन 31 गते सत्ता गठबन्धन बैठकको संसदीय प्रक्रिया पूरा गरी प्रमाणीकरणका लागि पुनः राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको थियो। संवैधानिक व्यवस्था के छ? गएको साल 2079 भदौ 2 गते प्रतिनिधि सभाबाट संशोधन बिना जस्ताको तस्तै विधेयक पारित भएको थियो। भदौ 17 गते राष्ट्रिय सभाबाट समेत विधेयक पारित गरेपछि राष्ट्रपतिमाथि प्रमाणीकरण गर्नुपर्ने बाध्यता सिर्जना भएको थियो, तर उनले प्रमाणीकरण गरिनन्। संसदको कार्यकाल अन्त्य भएसँगै संसदमा विचाराधीन रहेका विधेयक निष्क्रिय हुने संविधानमा उल्लेख छ। संविधानको धारा 113 को उपधारा 4 अनुसार राष्ट्रपतिले सन्देशसहित फिर्ता गरेको विधेयकमाथि दुवै सदनले पुनः विचार गरी प्रस्तुत रूपमा वा संशोधनसहित पारित गरी पुनः पेश गरे 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। तर संसदबाट पारित भइसकेका र राष्ट्रपतिबाट प्रमाणीकरण नगरिएका विधेयकको हकमा भने के हुने भन्ने विषय संविधानमा उल्लेख नभएका कारण संवैधानिक प्रश्न छ। अध्यादेश र अहिलेको विधेयकमा के फरक छ?
2078 जेठ 9 गते केपी ओली प्रधानमन्त्री भएको मन्त्री परिषदले सिफारिस गरेर राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी भएको नेपालको नागरिकता पहिलो संशोधन अध्यादेश 2078 र हाल विवादित रहेको विधेयकमा वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थामा कुनै भिन्नता छैन। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले वैवाहिक अङ्गीकृत नागरिकता प्राप्त गर्न अहिले नयाँ व्यवस्था गरिएको जस्तो वा जनमानसमा हल्ला चलेको जस्तो 5 वर्ष वा 7 वर्ष जस्ता कुनै पनि समय अवधि तोकिएको थिएन। ओली सरकारले ल्याएको अध्यादेश र देउबा सरकारले ल्याएको विधेयकमा कुनै भिन्नता नहुँदा पनि किन यति धेरै बखेडा भइरहेको छ भन्ने मूल प्रश्न हो। विक्रम सम्वत 2078 मा पेश भएको अध्यादेश र हाल पेश भएको विधेयकमा नयाँ व्यवस्था राखिएको भनेको गैर आवासीय नेपाली नागरिकलाई राजनैतिक र प्रशासनिक अधिकार बाहेक आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार सहितको नागरिकताको व्यवस्था मात्र हो। प्रधानमन्त्री पुष्पकमल दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ल्याएको अध्यादेश र शेरबहादुर देउबा प्रधानमन्त्री भएको बेलामा ल्याएको विधेयक भन्दा हाल प्रमाणीकरण विधेयक फरक नभएको भनेका थिए। पहिलाको मैले अघि जुन अध्यादेश भने त्यो अध्यादेश जारी गर्दा अहिले प्रतिपक्षी दलको नेता नै प्रधानमन्त्री हुनुहुन्थ्यो। हामी पनि सरकारमा थियौँ। हामी पनि भनेको माओवादी केन्द्र पनि। त्यहाँ के भनिएको व्यवस्था गरिएको थियो त्यो अध्यादेशमा म त्यो पढेर सुनाउन चाहन्छु। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहनेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। अर्को, नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। यो अघिल्लो सरकारको मैले अघि भने प्रतिपक्षी दलको अहिलेको प्रतिपक्षी दलको नेता प्रधानमन्त्री हुँदाखेरिको अध्यादेश हो, जुन अध्यादेशलाई तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नु भएको थियो। अब अहिलेको विधेयक हामीले जो पारित गऱ्यौँ अघिल्लो सदनबाट, म त्यो पनि पढेर सुनाउन चाहन्छु। छनालाई हुबहु त्यही छ, तर पनि म यो सम्मानित सदनलाई जानकारी गराउन मैले आवश्यक ठाने। सम्वत 2072 साल असोज 3 गते भन्दा अघि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निजको उमेर 16 वर्ष पुरा भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछन्। जस्ताको तस्तै जे अघिल्लो छ त्यही पछिल्लो छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। जस्तो अगाडि छ त्यस्तै, जस्ताको तस्तै। अब यो परिस्थितिमा नागरिकताको विषयलाई अनावश्यक ढङ्गले विवादित बनाउनु यो जनताले पनि के गरी बुझ्ने, तपाईँ हामीले पनि के गरी बुझ्ने भन्ने आयो। हामी सबै एकै ठाउँमा रचाउने त। जन्मसिद्ध नागरिक पाएका आमा बाबुको कुरामा त हामी त एकै ठाउँमा थियौँ, एउटै गऱ्यौँ। अहिले त्यही कुरा आउँदा हामी किन दुई ठाउँमा हुन बल गरेका छौँ? तत्कालीन प्रधानमन्त्री केपी ओलीले आफ्नो सरकार टिकाउन नागरिकता विधेयक 2073लाई संशोधन गर्न भन्दै केपी ओलीले त्यसबेला ल्याएको अध्यादेश तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेशको मसी सुक्न नपाउँदै रातको 12 बजे लालछाप लगाएकी थिइन्।
पछि हुबहु 2063कै नागरिकता विधेयक संशोधन गर्न ल्याइएको विधेयक भने संसदका दुवै सदनबाट पारित भएर पनि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटक रोकेकी थिइन्। अहिले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको त्यही विधेयकलाई अदालतले रोकिदिएको छ। आखिर किन नागरिकतामा यति किचलो हो? नागरिकताको विषय संवेदनशील हो। यस विषयमा राष्ट्रपतिको गम्भीर चासो हुनु स्वाभाविक पनि हो, किनकि राष्ट्रपति मुलुकको संरक्षक हो, अभिभावक पनि हो। नागरिकता प्रति राष्ट्रपतिले देखाउने चासो स्वाभाविक मान्न सकिएला, तर नागरिकताको विषयमा गरिने हलुका निर्णयले फिजीकरणको खतरा पनि उत्तिकै छ। फिजीकरणको डर देखाएर राजनीतिक स्वार्थ पूरा कहिलेसम्म गर्ने? राजनीतिक रङको आधारमा नागरिकताको विषयमा मत विभाजन हुनु सबैभन्दा उदेक लाग्दो विषय हो। दशकौंदेखि तन्काइएको र अल्झाइएको नागरिकताको इतिवृत्तान्त कस्तो छ त्यो देखाउने छौं, तर छोटो विश्रामपछि। दर्शकवृन्द, नागरिकता विधेयकको विषयले नेपाली राजनीति विभाजित भएको छ। सत्तारूढ दलहरूले नागरिकता विधेयक प्रमाणीकरण न्यायोचित भएको भन्दै बचाउ गरिरहेका छन् भने उता एमालेले राष्ट्रघात भएको भन्दै आरोप लगाउँदै आएको छ। भलै यो मुद्दा सर्वोच्चमा पुगेको छ। राजनीतिक अकर्मण्यताले सर्वोच्चमा पुर्याइएको यो नागरिकता समस्याको इतिवृत्तान्त यस्तो छ। सात दशकदेखि विवादमा नागरिकता आखिर कहिले लाग्छ टुङ्गो? मुलुकमा हरेक राजनीतिक परिवर्तनपछि नागरिकताको विषयमा सधैँ बहस र विवाद हुँदै आएको छ। 2007 सालको राजनीतिक परिवर्तनपछि सुरु भएको नागरिकता विवाद अहिलेसम्म पनि टुङ्गो लाग्न सकेको छैन। बरु नयाँ नयाँ विवाद र समस्या देखिएका छन्। 2062-63 को जनआन्दोलन हुँदै संविधान सभाबाट नयाँ संविधान जारी भएपछि पनि नेपालमा नागरिकताको विषय टुङ्गो लाग्न सकेको छैन। उल्टै पछिल्ला वर्षहरूमा विवाद झन् उत्कर्षमा पुगेको छ। नागरिकताको विषय समाधान गर्न नसकिने विषय पनि होइन, तर नागरिकले नागरिकता पाउने विषयमा किन यति धेरै रडाको चलेको होला भन्ने मूल प्रश्न हो। कुनै समय कसैलाई खुसी पार्ने गरी नागरिकता बनाउने नीति ल्याउन खोज्दा विवाद र समस्या आएको भए पनि अहिले त्यस्तो छैन भन्नेहरू पनि धेरै छन्। अबको नेपालमा कसैलाई खुसी पार्ने गरी नागरिकता बनाउने नीति ल्याउन सक्ने अवस्था छैन। नागरिकतामा नरम नीति सम्भव पनि हुँदैन। स्वदेशीलाई भेदभाव गर्नु भएन, विदेशीलाई नागरिकता दिनेमा कडाई गर्नुपर्छ। भारतबाट आउने नेपाली नागरिकता लिने र नेपालका पुराना मधेसीलाई पछि पार्दै राजनीतिमा अघि आउने क्रममा वृद्धि हुँदै गएकाले वास्तविक मधेसी जनतालाई अन्याय भएको भने पक्का हो। 2062-63 मा 22 लाख भन्दा बढी नागरिकले नागरिकता प्राप्त गरे।
2063 सालमा 3 जनाले सरजमिन मुजुल्का गरेर नागरिकता बाँडेपछि नागरिकताको विषय झन पेचिलो बन्दै आएको छ। नयाँ संविधान जारी भएपछि नेपालको संविधानमा संघीय कानुन बमोजिम नागरिकता दिने व्यवस्था राखिएको छ। नागरिकता विधेयक 2063 लाई संशोधन गर्न बनेको नागरिकता विधेयक संसदमा दुवै सदनबाट पारित भएर पनि राष्ट्रपतिद्वारा प्रमाणित भइसकेपछि अदालतले रोकिदिएको छ। नागरिकता समस्याको विवाद कहिलेदेखि? नागरिकताको प्रमाणपत्र दिने लिने कानुनको सुरुवात पहिलोपल्ट नेपाल नागरिकता ऐन 2009 र नेपाल नागरिकता नियमावली 2015बाट भएको हो। त्यसअघि नागरिकताको प्रचलन थिएन। 2009 सालपछि 3वटा ऐन 7वटा नियमावली आए, 5वटा संविधान फेरिए। यसअघि ऐनमा जन्मसिद्धका आधारमा नागरिकता दिने प्रचलन भए पनि अन्तरिम संविधान जारी भएपछि संविधानमै जन्मसिद्धका आधारमा नागरिकता दिने व्यवस्था राखियो। तर अहिले नेपालको संविधानले भने सबै व्यवस्था कानुनमा राख्ने व्यवस्था गर्यो। 2020 सालको नेपाल नागरिकता ऐन 5 पटक संशोधन गरिएको थियो। डाक्टर हर्क गुरुङ, धनपति उपाध्याय, महन्त ठाकुर र जितेन्द्र नारायण देवको संयोजकत्वमा नागरिकता सम्बन्धी 4वटा बेग्ला बेग्लै आयोग र समिति बने। तर तिनले नागरिकता सम्बन्धी समस्या समाधान गर्नुको सट्टा झन बल्झाएर गए। नेपालको नागरिकता ऐनमा त्यो जन्मसिद्ध बाबु र आमाबाट नागरिकता पाउने भन्ने क्लज नभएको कारणले उनीहरू चाहिँ नि एडल्ट भइसकेपछि, वयस्क भइसकेपछि पनि नागरिकता पाउन सकेनन्। त्यसपछि सामान्यभन्दा पढाइ लेखाइ, तपाईँको ब्याङ्क खाता खोल्ने, होइन, जागिरमा अप्लाई गर्ने, विदेश जाने आदि इत्यादि कामहरूमा पनि उनीहरूले चाहिँ नि काम गर्न पाएनन् नागरिकता नहुने बित्तिकै, त्यसबाट वञ्चित हुने बित्तिकै। भन्दाखेरि अहिले कुरा उठेको के हो भने जन्मसिद्ध बाबुआमाका छोराछोरीहरूले नागरिकता पाउने व्यवस्था राज्यले गरोस्, त्यति मात्रै माग छ उहाँहरूको। कसैले नागरिकता बेच्ने अथवा विदेशीलाई दिने भनेको कुरै छैन। त्यसैले यसलाई चाहिँ गलत तरिकाले गलत भाष्य निर्माण गरेर मानव एकदमै नागरिकता चाहिँ अरूलाई विदेशीलाई बेचिँदैछ भन्ने भाष्य निर्माण गरेर राजनीतिक दलहरूले त्यसमा सौदाबाजी गरेको जस्तो देखिन्छ। तर उहाँहरूको गलत नियत छ। त्यसैले अहिले राष्ट्रपतिले प्रमाणीकरण गरिसक्नु भएको छ र अहिले रिभ्यूको लागि चाहिँ यो अदालतमा छ। हामी अदालतले विवेकपूर्ण तरिकाले चाहिँ यसलाई पारित गर्छ र उहाँहरूले जो नागरिकताविहीन भएर वर्षौँदेखि बसिराख्नु भएको छ उहाँहरूले न्याय पाउनुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। नेपालमा तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले 2037 सालमा निर्दलको पक्षमा मतदान लिनलाई करिब 1 लाख जति कृत्य नागरिकता बनाएका थिए। त्यसपछि 2046-47 को जनआन्दोलनका बेला पनि गैर नेपाली नागरिकलाई नागरिकता दिने व्यवस्था गरिएको थियो। हुन त विदेशीहरूले नेपाली नागरिकताको प्रमाणपत्र लिन नसकुन् भन्ने कुरामा सरकार संवेदनशील बनेको 2046 सालको परिवर्तनपछि मात्रै हो। जन्म दर्ता गर्ने र त्यसको अभिलेख राख्ने प्रचलन 2046 सालको परिवर्तनपछि मात्रै सुरु गरियो। नागरिकता प्रमाणपत्र लिन आफ्नो जन्म दर्ता र बाबुआमाको नागरिकता प्रमाणपत्र अनिवार्य हुनुपर्ने परिपाटी पञ्चायत कालमा थिएन। 2046 सालको परिवर्तनपछि मात्रै यो परिपाटी सुरु भयो। 2047 माघ 11 गतेको मन्त्री परिषदको बैठकले नागरिकताका लागि 2036 साललाई आधार वर्ष मानेर जनमत संग्रहको मतदाता सूचीमा रहेका सबैलाई नागरिकता दिने निर्णय गर्यो। 2037 सालको जनमत संग्रहमा पञ्चायतलाई जिताउन मतदाता नामावलीमा समावेश गरेका सबै भारतीय नेपाली नागरिकता पाउन सफल भए। वास्तविक नेपालीलाई नागरिकता पाउन अप्ठ्यारो हुने तर भारतीयहरूले धमाधम लिने व्यवस्था देखिएपछि 2049 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारले नागरिकता नियमावली 2025 खारेज गरी नयाँ नागरिकता नियमावली लागू गर्यो। 2051मा नेकपा एमालेको अल्पमतको सरकारले धनपति उपाध्यायको अध्यक्षतामा 9 सदस्यीय उच्च स्तरीय नागरिकता आयोग बनायो। त्यो आयोगले 16 वर्ष उमेर पुगेका 34 लाखले नागरिकता पाउन बाँकी रहेको देखाएको थियो। 2052 मङ्सिर 25मा शेरबहादुर देउबा नेतृत्वको सरकारले महन्त ठाकुरको संयोजकत्वमा 5 सदस्यीय नागरिकता आयोग सुझाव कार्यान्वयन समिति बनायो।
लोकेन्द्र बहादुर चन्द र वामदेव गौतम नेतृत्वको नेकपा माले गठबन्धन सरकारले 2053 चैतमा जितेन्द्र नारायण देवको अध्यक्षतामा नागरिकता अनुगमन तथा कार्य मूल्याङ्कन समिति बनायो। त्यो समितिले टोली नै गठन गरेर झन्डै 35,000लाई नागरिकता बाँड्यो। कार्यदिशा बाहिर गई त्यो समितिले नागरिकता बाँडेको भन्दै सर्वोच्च अदालतमा रिट पर्यो। त्यो रिटको सुनवाई गर्दै सर्वोच्चले देव समितिले बाँडेका नागरिकता 2058 साउन 8 गते गैर कानुनी भन्दै खारेज गर्न आदेश दिएको थियो। यस्तै 2056 को आम चुनावपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वको सरकारले संसदमा नागरिकता विधेयक ल्यायो, तर प्रतिनिधि सभाबाट पारित भएको विधेयक राष्ट्रिय सभामा अड्कियो। राष्ट्रिय सभाबाट विधेयक पारित नहुँदा प्रतिनिधि सभाबाट अनुमोदन गराएर उनले लाल मोहरका लागि सोझै राजा कहाँ पठाउन सकिने कानुनी छिद्र प्रयोग गरे, तर दरबारले राय लिने भन्दै त्यो विधेयक सर्वोच्च पठाइदिएको थियो। त्यसकारण पनि नागरिकताको विषयमा सबै सशङ्कित भएको हुनु। यो नागरिकताको किचलोको इतिहास लामो छ, जहाँ नागरिकतालाई राजनीतिक स्वार्थको भर्याङ बनाइएको छ। आफू अनुकूल व्याख्या गर्दै राजनीतिक रोटी सेक्दै आइएको छ, जसका कारण समस्याको निरूपण भन्दा थप उल्झन थपिँदै गएको छ। आज नेपाली नागरिक भए पनि नागरिकता विहीन मात्रै हुनु परेको छैन, राज्यबाट पाउने सेवा सुविधाबाट समेत वञ्चित हुनु परेको छ। यस्तो नियति आखिर कहिलेसम्म भोग्नु पर्ने सरकार यी जनताले? तिम्रो राजनीतिक स्वार्थका लागि जनता कहिलेसम्म रुहाउँछौ? हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। NIC एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ NIC एसिया। Together we fruity.